सायद चाहिँ मेरो लागि त कमेन्ट आउँदैन बिहे गरेदेखि पहिला पहिला पात्र हेरे के होइन के त ए ए तिमी के भन्यो हेरेर पेट दुखिरहेको छ कस्तो मजाले कस्तो स्विटली भन्नुभयो सेवा नमस्ते भनेर बोजूको एकदमै बोजूलाई कति धेरैले मन पराउनु पनि भएको छ केही भनिदिनुहोस् होइन अनि आजको भिडियो पनि त्यो हजुर सुरु गर्नुहोस् त कस अब सधैँ भ्लग हेर्नुहुन्छ नि होइन सेवा फेरि सेवा भन्नु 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 यतिकै कन्टिन्यू हाई गाइज मलाई चाहिँ अब नातिनीले एक दुई शब्द भन्नु भन्नुभयो सो मेरो उहाँको भ्युअर्सले मलाई पनि कति धेरै माया दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अनि आज चाहिँ हामीलाई यस्तो रमाइलो भइरहेछ अब इभन सिजलिङ पुनु हाम्रो नातिनी साथीहरू केटीहरू हामी पाँचजनालाई एकदम छैन भ्लगमा होइन अलिअलि हो त्यही हो गले छ थाकेछ हिँडेछ त्यही हो ग्यास्ट्रिक पनि भएको छ त्यही त अनि त्यही भएर अब चाहिँ हामी खाना खान जान लागेको बाहिर खाना भन्दा नि बोजूले चाहिँ खाना खानु जाउँ न भनेर चाहिँ तर आज चाहिँ नखामै भनेको क्या म अलिकति बरु हेल्दी खानु कुरा खानु जाउँ अनि सपिङ गरौँ के गरौँ कसो गरौँ भन्ने हो नि त होइन जे गरे पनि त्यो खानाहरूले पनि पेट घोज्दैछ क्या अनि मलाई त झन् त्यो खाना हामी पुरा बे टाइममा उठ्ने 12-1 बजे 4 बजेतिर खाना खाने अनि बेलुका केही नखाने अनि त्यसरी त अनि मरिहाल्दो रहेछ नि हो पेट घोचेर कस्तो भइरहेको छ अहिले भयो भने त म त एकछिन मेडिकल पनि जान्छु त्यही केही छैन पेट घोचे पनि सोचे पनि दुखे पनि जानु चाहिँ पर्ने नै हुन्छ आज के कस्तो हुन्छ रमाइलो चाहिँ गर्नै पर्ने अनि हाम्रो सङ्गीता चाहिँ नि त्यसको ड्युटी हुन्छ नि त दिउँसो त्यो ड्युटी गइसकेको छ हामी 4 जना मात्रै छौँ है यहीँ जाँदैछौँ त्यो के गर्नु अब रमाइलो त गर्नै पर्ने हुन्छ होइन लास्ट नभन न रमाइलो त सधैँ गर्नुपर्छ मलाई त मेडिकल त नगए त नहोला जस्तो छ है बोल्नु निस्कन त एकछिन गाह्रो भइरहेको छ घोचिरहेको छ पुरै पेट घोच्दैछ ग्यास्ट्रिकले पनि होला हौ नि कस्तो ड्यामेज होइन खाने टाइम छैन होइन हामीले केयरलेस गरेको हो यो है त हामी दिउँसोभित्र बसेको बसै भएर रहेछ गाइस यहाँ गर्मी अब झन् हाम्रो झापातिर कस्तो छ होला चितनतिर कस्तो होला अनि सबसे गरम हुनेहरू त के पो हो अझ नेपालगञ्ज वीरगञ्जहरूतिर कस्तो होला विराटनगरहरू अब यहाँ आइसक्यो भने फुड पनि अर्डर गरेर फुड पनि आइसक्यो होइन अस्ति म रूपाब्रु अन्तरा दिदीहरू आएको थियौँ नि क्लास पछाडि डान्स क्लास पछाडि खानु अनि यहाँ त कस्तो हेल्दी राम्रो होटल त्यही भएर यहाँ आएको क्या यहाँ पेन केक अनि यहाँ छ आज चाहिँ त्यो स्ट्रबेरी बोल मगाएको थिएँ यहाँ अनि अरू पनि आउँदैछ तर त्योभन्दा अगाडि खाइहालौँ त्यो खाए पछाडि जाम होला फेरि मैले साइन्स पनि आइसक्यो मुभिज त्यस्तै क्या मलाई नि पुरा गाह्रो हुन थाल्यो झन् झन् त्यो ग्यास्ट्रिकले हो कि केले हो अनि बरु हामी सपिङ गर्न जाने भनेको थियौँ होइन यहाँ सपिङ गर्न जाने भनेको थियौँ नि त्यो पनि कस्तो उठ्न पनि गाह्रो भयो अनि म त बरु एलीलाई भनेर मेडिकल जान्छु भनेर भनेको ऊ पनि जाने अरे कि मेडिकल जानुपर्छ होला त्यसको बादमा चाहिँ बरु चेक गरिदिनुहुन्छ होला नि त के भयो कसो भयो औषधि दिनुहुन्छ होला नानी हिजो पनि त्यत्तिकै आज पनि बोजूलाई नि हिजो क्या गर्नु भएको नि तर उहाँ त यति जन्जल पानी खानुभयो यति जन्जल पानी खानुभयो उहाँ उसलाई ठिक भएको छैन मैले पनि खानु त खाएको आया आमाले त अस्तिदेखि भन्नुभएको थियो बाहिरको नखा बाहिरको नखा बाहिरको नखा भनेर हाम्रो के अरे म के खान्न जाउलो भात मात्र खान चाहन्छु तिमीलाई चाहिँ खानु साथ निकै हाल्छ भोमिट भइहाल्छ तिमी प्रेग्नेन्ट भयो कि क्या हो है होला दादा जानुभएको कति भयो अनलाइन बुढा भएर दादा जानुभएको कति भयो भयो नि 5 महिना भनेको त होइन अहिलेसम्म त तिम्रो ठुलो भइसकेको हुन्थ्यो होइन तिमीलाई पिरियड भयो नि होइन अस्ति छैन तिमी प्रेग्नेन्ट छ तर कसै कसै त साँच्ची उयो बेबी बसेर पनि उयो हुँदो रहेछ नि के अरे पिरियड हुँदो रहेछ त्यस्तो हुँदो रहेछ मैले पनि सुनेको कि पिरियड म यहाँ यसरी हाँसी मात्रै राखेको छु कि तर मेरो पेट यस्तो घोचिरहेको छ यस्तो घोचिरहेको छ साथीहरू मान्छेको पीडा देखिँदैन बाहिर जति हाँसे पनि भन्छ नि त्यस्तै भइरहेको छ म अलिक जाउलो मात्र खान चाहन्छु मेरो पेटले उयो गर्दैन डाइजेस्ट गर्दैन अरू होइन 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 हाम्रो त मजाले चेकअप गराउनै पर्छ ए क्या हुआ कैसे हुआ कब हुआ हजुर त चिलमा हुनुहुन्छ हिजो कस्तो साह्रो परेको थियो हजुरलाई थाहा छ होला नि आज त म गुड
तर म छुइन नि त आज म काही पनि गइन बेडको बेड म पनि त अनि म त आज गुड छु ब्याग त हैन म त पेट खराब छ जाउला म खाजुरे खोजे फेरि गाइज हेर्नु न हामी कहाँ गएको मान्छे यहाँ वेट जोक्नु थालेको छ है कति रहेछ वेटहरूमै तिमी अस्ति कति केजी थियौ भने लास्ट टाइम 50 घटेछौ दुई केजी खाना खानु दिनुहोस् गाइज मरेली चाहिँ यता होइन बोजू र अनुसार उता जानुभएको छ होइन यहाँ उसले खै एउटा ज्वेलर्समा के हेर्ने अरे होइन यति घुमिसक्यौँ डिरेक्सन हेर्दै हेर्दै होइन म्यापमा फेरि म म्याप प्रपरली हेर्नै जान्दिनँ क्या घरि यता घरि यता घरि यता घरि यता अनि उसले अब सुन किन्ने अरे सुन पैसा चाहिँ 5,000 बोकेर गाइस यत्रो घुमायो होइन मलाई रिस उठ्यो अलि अब होइन न प्लिज घुमायो होइन लु घुम्नु साथीको लागि कामको लागि घुम्नु केही फरक छैन अनि त्यहाँ त्यो ज्वेलरमा चाहिँ लास्टमा उसले चाहिँ अनलाइन हेरेको रहेछ अनि उसलाई चाहिँ डायमन्ड रिङ हेर्नु मात्र हेरे क्या होइन ए तिमीले के भन्यो हेरेर चित्त बुझाउँछौ कस्तो चाहिँ हुँदो रहेछ रियलमा अनि त्यस पछाडि त्यसको लागि धुमधुम चाहिँ घुमिरहेको छु यस्तो छ है हाम्रो एली चाहिँ गाइस यस्तो छ यसलाई गाली गर्नु त कस्तो त्यही नै मैले स्टोर अब भेटाइसकेँ है अब चाहिँ भेटायो यता साइडमा रहेछ तिमी मलाई उता उता भन्छौ अनि पेट दुखिरहेछ हो यसले कस्तो साह्रो परिवार हिँडेको कि पर्दैन तिमीलाई किनिदिनु पर्दैन अनि कस्तो रहेछ हौ ऊ त मस्तसँगले हेर्नु मात्र हेर्नु रे कि डायमन्डको कि रिङ नेकलेस किन्ने नि कस्तो म पैसा कमाएर आउँछु कि अनि किन्छु कि अहिले चाहिँ हेरिराख्नु पऱ्यो भनेर गाइड कस्तो टाइम वेस्ट गरेको होला यसले यतिको ड्रिम चाहिँ हुनुपर्छ है मान्छेको जिन्दगीमा त्यो तिमीले जहाँ पनि हेर्दा हुन्थ्यो नि त बाबा त्यही दोकानमा कस्तो राम्रो राम्रो थियो भिडियो फोटोमा त जे पनि राम्रो देख्छ यतिको औषधि खाएर चाहिँ हिँड्नु पर्ने हुन्छ कस्तो मैले भने पेट घोचिरहेछ पेट भित्र बढाइदिन्छ भन्नु पनि आउनु खोज्छ भनेर औषधि दिनु अब खाँदै हिँड्यो बाटोमा ढल्नु चाहिँ नढल्ने रक्सी जति खायो नि जीवन जल खानु छोड्नु हुँदैन यतिको घुम्दा घुम्दै मेरो भ्लग चाहिँ हेर्नुपर्ने हुन्छ है आफू भएपछि थाहा छ बोजूले त अघि हेरिसक्नु भयो हामी चाहिँ आज यति सपिङ गऱ्यौँ होइन मतलब सबैजनाको जोड्दा चाहिँ धेरैजना भएको छ मैले नि त्यसै 3-4 लिएँ होला अहिले यतिकै यो इनरहरू लिँदैछौँ होइन अनि अरू के लिनु छ अब त हामी खाना बनाएर खानु जाने अस्तिको दिनदेखि राम्रोसँग खानै खाएको छैन हो खानै पकाएर खानु जाने भनेर भाइहरूकोमा चानाको पेट घोज्दैछ घरिघरि क्रिक बेटा दिँदैछ त भित्र के बटरेको बट फेरि अल्ट्रासाउन्ड गरौँ भनेको कि त्यो त खाली पेटमा मात्रै हुन्छ मैले त खाइसकेको थिएँ अनि भोलिको प्लान हाम्रो कता कता जाने थियो छुट्टै मेरो रूपा ब्रोहरूसँग भोलिको प्लान क्यान्सल हुन्छ होला जस्तो छ यार त आउनु साथ सब्जी चाहिँ किन्नुपर्ने हुन्छ है गोल भेडा भेडा अनि कहाँ कति पनि मासु खाने मासु साग र आलु मासु सासु को कोले बनाएर खाने हो अन्ली भेज मलाई पनि त्यो सादा सब्जी दाल अनि भात खानु मन छ क्या त्यो पनि धेरै पनि होइन खानु मन छैन आया कस्तो पो साह्रो पर्दैछ हौ छ्या यहाँ आइपुगेर पनि नि होइन मजाले साग केलाउनु थाल्नु भयो साग चाहिँ केलाउनु पर्ने हुन्छ साग नखाएको चाहिँ धेरै भएछ हो नि त्यस्तो लागेको छ एक हप्तामा त 2 केजी लस भयो छ्या खुसी हुनुहुन्छ कि होइन हामीले त्यहाँ विश्वनगर पनि गएको थियौँ नि त त्यहाँ केहरू सामानहरू उहाँहरूको हेर्नको लागि अन्त त्यहाँ चाहिँ वेट जोख्ने बाहिर राख्नु भएको रहेछ क्या अनि जोखिम होइन सबैजनाले म पनि यहाँ आएर 1 केजी घटेको रहेछु तिमी कति केजी घट्यो 2 केजी घट्यो अनि बोजू पनि 2 केजी पुरा पहिला के डाइटिङ गर्दा पनि नघट्नु भएको रे किटो डाइट होइन किटो डाइट पनि गर्नु भएको थियो गरेको थियो त नि नघटेको होइन मनै थाम्नु नसक्यो अब यहाँ त खानै खानु पाएको छ नि टाइममा हिँडेको हिँडेकै अब होइन गल्या छ यस्तै हो त्यही भएर आज चाहिँ रातभरि पार्टीको त कुरै छोड्नु भयो दारू पार्टीको त कुरै छोड्नु त्यही दारू पार्टीले हो क्या दुब्लाको चाहिँ
पानी मात्र खाँदा बाँच्छ मान्छे मोटाउँछ भन्छ नि तर त्यो रङ रहेछ म चाहिँ खाएर मोटाएको रहेछ अब तर मैले जाने अब चाहिँ थोर खानु पर्यो खुसी हुनुहुन्छ नि यतिको खुसी चाहिँ हुनु पर्यो अनि कमेन्टहरू आजकल क्या बोजूसँग उयो गरेपछि मान्छेहरू हो हामी त्यो केही भन्नै पर्दैन कि उहाँ यस्तो हुनुहुन्छ फलान यस्तो हुन्छ भने त मान्छेले भ्युवर्सहरूले होइन त्यो हेरेर यत्तिकै भाइबमै भाइब थाहा पाउनुहुन्छ नि त अनि त्यस पछाडि बोजूको लागि कमेन्टहरू आउँछ कि अनि एली चाहिँ के अरे के हामी म एकदम स्याड छु मेरो लागि त कमेन्टै आउँदैन बिहे गरेदेखि त पहिला पहिला कस्तो आउँथ्यो पहिला पहिला एली इट्स सो प्रिटी वाउ एली भनेर आउँथ्यो अहिले त आउँदैन त्यही भएर मलाई हेर्नै मन पर्छ अहिले चाहिँ केही आउँदैन एलीको लागि पनि कमेन्टहरू लेखिदिनु मेरो साथी प्रिटी क्युट अब यस्तो पनि हो नि त पहिला कति धेरै केटाहरूले तिमीलाई म कि एली मेरो बनाउँछु एली इज क्युट एलीलाई फलो गर्छु भन्छ अब त तिमी अर्कैको भइसक्यो अनि केटाहरूले पनि माया मारेको नि अर्कैको भए पनि अनि मलाई पनि माया चाहिन्छ खालि पोस्टमा गोल कसले हाल्छ र होइन त्यही हो ल ल च्याइनेहरू त म पनि एकैछिन बेसी नबोलिकन पालकको साग लिएको छौँ होइन मासुहरू लिएको छौँ पालकको साग केलाउँछु है त हाम्रो अर्को कुक हुनुहुन्छ यता है के पाक्दैछ तपाईँको किचनमा मासु मासुको त अन्त पिसेस त अन्त कत्रो ठुलो ठुलो छ त हौ ल पाकिसके पछाडि देखाउलाई पनि चाहियो नि त हाम्रो जस्तो बोजू भाग्यमानीहरूले मात्रै जस्तो बोजू पाउनु आज हामीले के किनेको भनेर नि होइन म देखाउँछु ल हजुरहरूलाई ओ हाम्रो लुगाहरू निकाल न हौ आज कति धेरै सपिङ पो गरेको छु नि त आज त्यस्तो धेरै पनि होइन ल यहाँ देखाऊ मेरो सपिङ आज आज तर उसले यो पनि लिएको है कस्तो सजिलो नि कम्फोर्टेबल हुँदो रहेछ नि काठमाडौँ आउँदाखेरि त्यस्तो धेरै लुगाहरू लिएर आएको छैन अनि मैले यो चक्लेको छु रेडमा होइन काठमाडौँ त त्यस्तो धेरै गर्मी पनि हुँदैन नि त यो ठिक्क कपडा क्वालिटी पनि राम्रो छ यो लिएको छु हो सबै देखाउँछु ल आज चाहिँ हजुरहरूलाई अरू बेला म प्रायः देखाउँदिनँ नि त अनि यो कस्तो प्रिटी छ कस्तो प्रिटी सबैलाई कस्तो प्रिटी लागेको व्हाइट कलरमा छ कि छिङ छिङ सानो बेबीको जामा जस्तै छ है कहिले लाउनु होला यो भयो हो अनि त्यस पछाडि यो पनि मेरो नै हो यस्तोहरू त समरमा चाहिन्छ क्या मजाले यो चाहिँ नर्मल टी सर्ट हो टप यो चाहिँ क्याजुअली कहिले कहिले हिँड्दाखेरि अब हुन्छ नि लगाउँदा भयो नि त योहरू पनि क्याजुअल लगेको सबै क्याजुअल छ त्यस्तो त्यो बडी वेयरहरूको लागि त केही किनिनँ जस्तो लाग्छ त कि मैले के किनेँ बडी वेयरको लागि किनेन नर्मल सिम्पल ए एउटा उयो किनेको छु ड्रेस पनि किनेको छु अनि यो पनि कस्तो प्रिटी छ हेर्नु न छिन छिन लगाउँदै देखाउन पाए त हुन्छ तर मलाई पेट दुखिराखेको छ के होस् यो त उयो के भन्छ त्यसलाई भन्दैन उयो हो मलाई पनि भन्नु उयो हौ लेगिन्स हौ लेगिन्स होइन अर्को पनि नाम छ यसको लेगिन्स जस्तै ओके लेगिन्स भनेपछि बुझिहाल्नुहुन्छ होइन अनि त्यस पछाडि अर्को मैले के किनेँ ए यो ड्रेस कस्तो राम्रो छ अब यो त लगाएर देखाउन पाए हुन्छु कुनै दिन लगाउँछु ल गाइस भरे राति नै लगाउन सक्छु तर म निस्किदिनँ आए ऊ ननिस्कि भनिसक्यो पेटले कसम यो लाउँदा राम्रो देख्छ यत्तिकै त यो के हो के हो जस्तो लाग्छ कि लाउँदाखेरि कस्तो राम्रो बडीमा टक्कसँगले मिल्छ होइन अनि मैले अरू के किनेँ भने अर्को इनरहरू भइहाल्यो ए अरू त मैले यो एलीको मात्र हो एलीले एक झोला किन्यो सिटिङमा कति धेरै लुगा किनेको हुनुहुन्छ होला कि एलीले एक झोला किनेको छ यसको पिङ्क तिम्रो त पिङ्क ड्रेस अन्त ब्ल्याक ड्रेस अन्त टप्सहरू तिन चारवटा अन्त कुर्ता त्यस्तोहरू किनेको छ आजको सपिङ हाम्रो अनि एक बन्डल सक्स एक प्याकेट अन्डरवेयर एक प्याकेट ब्रा म तर त्यसरी नै किन्छु कि अरू बेला यसो कि ब्राको चाहिँ नि होलसेलहरूमै प्रायः लिँदाखेरि अब केटीहरूले प्रायः सोध्नु पनि भएको हुन्छ यस्तो त्यो एउटै साइजको चाहिँ पाउँदैन कि डिफ्रेन्ट साइजको हुन्छ नि त तर कुनै चिनिरहेको छ यताउता भने त्यो सेम साइजको निकालिदिनु न यतिवटा भनेर निकालिदिनुहुन्छ म चाहिँ प्रायः त्यस्तै गर्छु थङहरू प्याकेट लियो हो थङहरू चाहिँ फेरि प्रायः एउटै साइजको पनि पाउँछ क्या यो पो त रियल ढिकचुकी अनि बोजो फेरि ढिकचुकी
यहाँ चाहिँ हो नि त अच्छा प्याज टमाटर रेडी भोक लाग्यो लास्ट चाहिँ अति तिमीलाई पहिलादेखि पकाउनु आउँथ्यो क्लास थ्री क्लास थ्रीमा हुँदा कति पढ सक्थ्यौ तिमी ए अँ एक्लै बसेको थियौ पहिला कतै कि घरमै ओके पाक्दैछ अहिले म पाकिसकेर पनि देखाउँछु नि हजुरहरूलाई सो अङ्कुश आइसकेको छ यहाँ हिरो भनेर हिरो हाई गर्दैन यहाँ केही भएन यहाँ कसै उनी आउँदैन सेवा नमस्ते डु सब्सक्राइब ओए थाहा छ तिमी मैले फर्स्टमा भ्लग गर्दाखेरि हामी नै थियौँ हौ मतलब फर्स्ट भ्लगमा होइन त्यो हामी के त सुस्मिताको बर्थडे सेलिब्रेट गर्नु गएको ए होइन मेरो 50 केहरू सेलिब्रेट गर्नु जाँदाखेरि थाहा छ त्यति बेला त अन्त त्यति बेला अनि त्यस पछाडि म तिमीलाई भुक भुक भन्दै हाल्थेँ नि सानोमा थाहा छ यत्तिको छ भने हाम्रो अन्जु मम्मी तारा छेमाहरू हेर्दै हुनुहुन्छ होला हामी चाहिँ सँगै छौँ काठमाडौँमा भए पनि मलाई अस्ति नै मम्मीले के भन्नुहुँदै थियो त त्यहाँ काठमाडौँमा गएर हस्टेलहरू नजा अङ्कुहरूकोमा बस्न अन्त तिनीहरू कोही त छैन भन्दै हुनुहुन्थ्यो यिनीहरू यहाँ केटाहरूको हालत यहाँ कसरी बसिरहेको छ तिमीहरू राम्रोसँग बसिरहेको रहेछौ भनिरहेको छु त मैले यिनीहरू खाना खान आँटेको थियो अरे कि अघि तर हामीले नखाऊ भनेर हामी बसेको नि खाना पनि बिहान बिहानको र रातिको सँगै खान लागेको थियौँ छ बजीतिर थाहा भयो नि मम्मीहरूले हाँसिराख्नु भएको छ होला अचार पनि मिठो बनायो मलाई कसम त्यो सिम्पल यस्तै भएर खै मासु कस्तो बनायो मासु के छ बना कस्तो मिठो सेन्ट आयो कस्तो कस्तो मिठो सेन्ट आयो होइन मिठो हुन्छ स्योर पिकनिक अङ्कु आउ पिकनिक है गाइस पिकनिक पिकनिक किन तिमीले थोरै आएको उसले माम पनि हाल्छ क्या नफ्याँदा बरु भयो मासु दिनु न ब्लेस मी विथ 100 करोड्स मासु दिनु पिकनिक है पिकनिक आज त पिकनिकै हो न हाँस्नु हाँस्छु नि अम्बो गाइस देख्नु मलाई कति हेप्छ आफै हालेर खाऊँ है यस्तो मिठो भयो कि गाइस यस्तो मिठो भयो कि होइन यो खानाले चाहिँ अलिक पेट पनि आराम होस् क्या कस्तो मिठो भयो बहिनी त भर्खर आएर भात खाएर जान्छु अचार यस्तो उयो गर्यो अनि बहिनीले बनाए अचार मैले त मेरो त माथै त खाएको त तँलाई अगाडि त लडाइदिएको छुइनँ बहिनी यो कस्तो छ नि अहिले भर्खर गर्नु थालेछ कि हेर न बहिनी तर त इन्डिया बसेर आए हिन्दी बोल्न आउँछ भनेर बेसी हिन्दी नबोले गाइज अब हामी खाना साना खाएर आएर पनि एकदम रेडी भएर बाहिर निस्किनु लागेको किनभने आज त बाहिर निस्किनै पर्छ बिकज भोलि बोजूहरू जानु पनि हुन्छ होइन अब अन्टिल नेक्स्ट टाइम आज चाहिँ लास्ट हो अनि आज मैले किनेको ड्रेस पनि टक्कसँगले यसको के भन्छ त्यसलाई उद्घाटन पनि गरिदिइसकेँ होइन अनि ऊ रेडी हुँदैछ सबजना यहाँ रेडी हुँदैछ को को देखाउँछु उनीहरू सब रेडी भइसकेको छ होइन यहाँ हाई गाइस त्यो राम्री भएर चाहिँ भुल्नु पऱ्यो भिडियो चाहिँ एन्ड गर्छु हो यस्तो हो क्या अब अहिले गएर कन्टिन्यू गर्छु अस्ति पनि कन्टिन्यू गर्छु भनेर गएको थिएँ त्यहाँभित्र म्युजिक लाउड भयो त्यस पछाडि त सबै यताउता भयो मिक्समाक्स भयो नि भोलि बिहान कन्टिन्यू गर्नु पऱ्यो नि त नि बरु बाहिर निस्किनुभन्दा अगाडि नै भिडियो एन्ड गर्न चाहन्छु आजको भिडियो के कस्तो भयो हेर्नुभयो होला अनि अल्सम हेडिन भएकोमा धेरै धेरै धन्यवाद एज अलवेज मस्त होला जे होला होला